नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। दश बुँदे सहमति कार्यान्वयन गर्न एमाले अध्यक्ष ओली सहमत। माधव नेपाल पार्टी दर्ताबाट पछि हटे कार्यवाही फिर्ता गरिने। असन्तुष्ट नेताहरू एमालेमै रहने। लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसीले पाए विश्वासको मत। पक्षमा 42 र विपक्षमा 0 मत। 2 सांसदलाई कारबाही नगरेको भन्दै एमालेद्वारा बैठक बहिष्कार। महाधिवेशनमा सभापतिको साझा उम्मेद्वार उठाउने बारे पौडेल पक्षले सहमत। गठबन्धनमा शक्ति सन्तुलन मिलाएर छिटो मन्त्रीमण्डल विस्तार गर्न देउवालाई आग्रह। पछिल्लो साता कोरोना संक्रमणभन्दा निको हुने दर बढ्यो। आज 1801 जनामा संक्रमण पुष्टि, थप 24 जनाको मृत्यु। र एक साताभित्र अफगानिस्तान छाड्न विदेशी सेनालाई तालिबानको चेतावनी। आदेश नमाने भयानक परिणाम आउने धम्की। तत्काल फर्किन असम्भव रहेको अमेरिकी भनाइ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विघटित पार्टी एकता कार्यदलले तय गरेको 10 बुँदे सहमति कार्यान्वयन गर्न सहमत हुनुभएको छ। एमालेबाट अलग्गिएर नेकपा एकीकृत समाजवादी बनाएका माधव कुमार नेपाललाई साथ नदिएका स्थायी कमिटी सदस्यहरूसँग आफ्नो निवास बालकोटमा आज भएको बैठकमा अध्यक्ष ओलीले कार्यदलले तय गरेको सहमति कार्यान्वयन गर्दै पार्टी कमिटीलाई 2075 साल जेठ 2 गतेको अवस्थामा फर्काउन तयार हुनुभएको हो। बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै प्रवक्ता प्रदीप ग्यावालीले बैठकमा स्थायी कमिटीले 10 बुँदेको कार्यान्वयनमा जोड दिएको र 10 बुँदेको कार्यान्वयनको प्रक्रियालाई अझ तीव्रताका साथ अघि बढाउने बताउनुभयो। कमरेडहरू जो अहिलेसम्म विभिन्न कारणले बैठकमा सहभागी हुन सक्नु भएको थिएन, उहाँहरूले मूलतः असार 27 गते कार्यदलको तर्फबाट गरिएको 10 बुँदे प्रस्ताव त्यसलाई कार्यान्वयन गरेर लैजाने कुरामा चाहिँ बढी जोड दिनुभयो। विगतमा नेता माधव कुमार नेपाल पक्षमा सामेल भएका स्थायी कमिटी सदस्यहरू पार्टी एकताको पक्षमा रहँदै नेता नेपालको पछिल्लो कदममा साथ दिएका छैनन्। माधव नेपालसँग असन्तुष्ट रहँदै आएका नेताहरूको माग सम्बोधन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली सहमत भएका छन्। 10 बुँदे सहमति कार्यान्वयन गर्न ओली सहमत भएसँगै भोलि बस्ने एमाले स्थायी कमिटी बैठकमा तेस्रो धारको रूपमा गतिविधि गरिरहेका नेताहरू पनि सहभागी हुने भएका छन्। यसअघि नेकपा एमालेमा पुनः एकताको सम्भावना सतहमा आएको छ। एक रिपोर्ट। माधव नेपालले एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गर्दा असहयोग गरेका नेताहरूको माग सम्बोधन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली सहमत भएका छन्। सोमबार भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट र सुरेन्द्र पाण्डे लगायतका नेताहरू र अध्यक्ष ओली बीचको भेटवार्तामा 10 बुँदे सहमति कार्यान्वयन गर्ने सहमति जुटेको हो। कार्यदलले तय गरेको 10 बुँदे सहमतिलाई कार्यान्वयनमा ल्याउने सहमति भएसँगै एमालेले मंगलबारका लागि स्थायी कमिटी बैठक बोलाएको छ। उक्त बैठकमा माधव कुमार नेपाल समूहसँग असन्तुष्ट रहेका नेताहरू पनि सहभागी हुने प्रवक्ता प्रदीप गेवालीले बताए। 10 बुँदे प्रस्तावलाई कार्यान्वयनको प्रक्रिया जुन अब सुरु पनि भइसकेको छ, त्यसलाई अझ तीव्रता दिने, यसको कार्यान्वयनलाई अगाडि बढाउने निर्णय गरेको छ र यसको बारेमा थप छलफल गर्नका लागि भोलि 11 बजे पार्टी स्थायी कमिटीको बैठक तुलसीलाल स्मृति प्रतिष्ठान चियासल ललितपुरमा बस्ने निर्णय भएको छ। छलफल असाध्यै सौहार्द, खुलाखुलस्त र उपलब्धिपूर्ण भएको सबै कमरेडहरूको निष्कर्ष छ। यो छलफल पश्चात अब पार्टीको एकतामा देखा परेका जे खालका समस्याहरू थिए ती समस्याहरू समाधान हुने भोलिको बैठकमा सबै कमरेडहरू उपस्थित हुनुहुन्छ र त्यो बैठकबाट हामीले पार्टीलाई थप सुदृढ र गतिशील बनाउने निर्णय गर्छौं। माधव नेपालले नयाँ पार्टी दर्ता गरिसकेकाले फर्किने सम्भावना नरहे पनि उनी निकटका प्रभावशाली नेताहरू भने मूलधारमा फर्कने वातावरण रहेको
बताउँछन्। असन्तुष्ट पक्षमा रहेका एमालेका सचिव योगेश कुमार भट्टराईले एकता बचाउने प्रयास भइरहेका बेला वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ पार्टी खोल्ने निर्णय हतारमा गरेको बताए। पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग बालकोटमा भएको छलफलपछि भट्टराईले आफूहरू विभाजनतिर नभई एकतातिर नै जानुपर्छ भन्ने अडानमा रहेको बताए। उनले आजको आवश्यकता माधव नेपाल सहितको एमाले एकता नै रहेको बताए। एमालेको केन्द्रदेखि वडा तहसम्मको कमिटी 2075 जेठ 2 गतेको अवस्थामा फर्काउनको लागि स्थायी कमिटी बैठकमा कार्ययोजना प्रस्तुत हुने भट्टराईले बताए। र आजको छलफलको निष्कर्ष के हो भने 10 बुँदेले भनेअनुसार 75 साल जेठ 2 गते कायम भएका नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रदेखि प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, गाउँ, वडा, तह, टोलसम्मका सम्पूर्ण कमिटीहरू ती क्रियाशील हुन्छन्। आजको हाम्रो छलफलको पहिलो निष्कर्ष त्यो हो। ती कसरी क्रियाशील हुन्छन् भोलि हामी स्थायी कमिटीबाट त्यसको सम्पूर्ण ढाँचाहरू प्रस्तुत गर्छौँ। ओलीले नेता नेपालले पार्टी दर्ता प्रक्रिया रोकेर एकतामा आएमा उनीमाथिका सबै कारबाही फिर्ता हुने छलफलको क्रममा बताएका थिए। ओलीले नेपालप्रति लचिलो हुने बताउँदै गर्दा नेता नेपाललाई एमालेमै फर्काउन राष्ट्रपति विद्यादेवी भण्डारीले पनि प्रयास गरेकी छिन्। सोमबारै शीतल निवासमा भण्डारी र नेपालबीच एकताको सम्भावनाबारे झण्डै 2 घण्टा लामो वार्ता भएको थियो। यद्यपि नेपालले आफू धेरै अगाडि बढेको, ओलीसँग एउटै पार्टीमा रहने सम्भावना नरहेको बताएका थिए। लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वासको मत पाउनु भएको छ। आज बसेको प्रदेश सभामा मुख्यमन्त्री केसीले 42 सांसदको मत पाउनु भएको हो। सभामुख सहित 43 जना उपस्थित भएको बैठकमा 1 जना तटस्थ बसेका थिए। एमालेले अजय साई र विमला ओली खत्रीलाई पदमुक्त नगरेको विरोधमा लगातार सदन अवरोध गरिरहेपछि बैठक बहिष्कार आज पनि गरेको थियो। लुम्बिनी सभामा नेपाली कांग्रेसका 19, माओवादीका 19, जसपाका 3, जनमोर्चाका 1 सांसद छन्। एमालेका 38 जना छन् भने 80 सदस्य रहेको प्रदेश सभा बहुमतका लागि 41 मत आवश्यक पर्थ्यो। अब बाँकी समाचार। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले केन्द्रीय सभापतिका लागि साझा उम्मेद्वार तय गर्ने भएको छ। पौडेल पक्षका सभापतिका आकांक्षीहरूबीच भएको छलफलमा वडा अधिवेशन अगावै सभापतिको साझा उम्मेद्वार तय गर्ने सहमति गरेका हुन्। काठमाडौँको 32 पुतली स्थित अनुपम फुडल्यान्डमा भएको छलफलमा वरिष्ठ नेता पौडेल सहित महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेताहरू प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, डाक्टर रामशरण महत, बलबहादुर केसी, सुजाता कोइराला, डाक्टर शेखर कोइराला लगायतका नेता सहभागी थिए। बैठकमा सरकार सञ्चालन र मन्त्री परिषद विस्तारका विषयमा पनि छलफल भएको थियो। शक्ति सन्तुलन मिलाएर मन्त्रालय बाँडफाँड गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउबासँग छलफल गर्ने जिम्मा रामचन्द्र पौडेललाई दिइएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारलाई विस्थापित गर्दै कांग्रेस सभापति शेरबहादुर देउबाको नेतृत्वमा नयाँ सरकार बनेको करिब 1.5 महिना पुग्न लाग्यो। तर सत्ता गठबन्धनको चेपुवामा परेकै कारण देउबाले यतिका समयसम्म मन्त्रीमण्डल विस्तार गर्न सकेका छैनन्, जसले गर्दा देउबाको कार्यक्षमतामाथि नै प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। सत्ता गठबन्धनको साथले प्रधानमन्त्री बनेका शेरबहादुर देउबाले नेतृत्व तहमा पुगेपछि आफ्नो विगत सुधार गर्दै संविधानको जग बसाउने र प्रतिनिधि सभाको पूर्ण कार्यकाल सञ्चालन गरेर देशलाई राजनीतिक स्थायित्वको बाटोमा अघि बढाउलान् भन्ने आम जनताको विश्वास थियो। ताकि उनका सुरुवाती दिनका गतिविधिले पनि यस्तै संकेत गरेको थियो। केपी ओलीले झैं संविधान र कानून विपरीत देउबा अघि बढ्दैनन् भन्ने पनि आम विश्वास थियो। देउबाले सत्ता स्वार्थ होइन, मुलुकको हितलाई केन्द्रमा राखेर संविधान र कानून अनुसार अघि बढ्नेछन् भन्ने बुझाइ यस्तै थियो। तर प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेका देउबाले ओलीकै पथ पछ्याउँदै अध्यादेशबाट मुलुक सञ्चालनमा अग्रसर भए, त्यो पनि गठबन्धनलाई रिझाउन, जसको चौतर्फी आलोचना समेत भइरहेको छ। सत्ता गठबन्धनको भुमरीमा फसेकै कारण देउबाले लामो समयसम्म मन्त्रीमण्डल विस्तार गर्न सकिरहेका छैनन्, जसका कारण मन्त्रालयलाई मन्त्री स्तरीय निर्णय लिन कठिनाई भइरहेको छ। यता प्रतिपक्ष दल नेकपा एमाले भने अरू पार्टीको घर झगडाले गर्दा मन्त्री परिषद विस्तार गर्न पाइन भनेर पन्छिनु देउबाको निर्लज्जता भएको दाबी गरेको छ। सरकार विस्तार गर्न पाएन के भने थियो? सरकार विस्तार गर्न पाएन
मान्छेको पद जान्छ भनेर मन्त्री हुन पाएन, मन्त्री हुने बित्तिकै पार्टीले निकाल्छ भनेपछि मन्त्री पनि खाने, सांसद पनि रहने, पार्टीबाट निष्कासित पनि नहुने, कति मतलब यस्तोलाई के शब्द बोल्ने? निर्लज्जताको, पद लोलुपताको, आसक्तिको, बेइमानीको भन्नुहोस् त, योभन्दा तल्लो स्तर के हुन्छ? हुन त केपी ओलीको सरकारले केही गर्न सकेन भनेर खनिने यिनै दलहरू अहिले आफ्नै स्वार्थमा बढी रुमल्लिएका छन्, जसकारण सरकारका काम कारबाहीले गति लिन सकेको छैन। तर जसरी पनि यो सरकार सफल बनाउनु पर्नेमा सत्ता पक्षको जोड रहेको छ। यो सरकार असफल भएमा देश भड्खालोमा पर्ने उनीहरूको ठम्याइ छ। किनभने महन्त ठाकुरको पनि अर्कोतिर लछारिन्छ, अनि त्यसदेखि उसका सांसद पनि सकिन्छन्, अनि यतातिर एमालेका सांसद पनि सकिन्छन्। दुईटैले शेरबहादुर देउवालाई मत हाल्न नसकिसकेपछि र यतातिर एमालेको त कमजोर हुन्छ नै। शेरबहादुर त्यति मात्रै हुँदाखेरि शेरबहादुरको बहुमत पुग्छ कि पुग्दैन? बहुमत नपुग्न सक्छ। त्यो भयो भने त्यो बेलामा ठुलो पार्टी कुन हुन्छ? एमाले नै हुन्छ। अनि त्यो कतै ओलीले हिजो अस्ति चाहिँ तपाईँको चाहिँ म अब चाहिँ झ्यालबाट होइन ढोकाबाट मूल ढोका आउँछु भनेको छ। त्यो परिस्थिति भोलि चुनावसम्ममा जाँदाखेरि नहोला भन्न सकिँदैन। त्यो नहोला भन्न सकिँदैन। अब यो अध्यादेशलाई कसरी डिल गर्छ भन्ने कुरो चाहिँ त्यो अदालतले गर्ने भयो। यो चाहिँ मुद्दा परेन भनेदेखि त सकिहाल्यो। त्यो अवस्थामा सरकारले पूर्णता पाउँछ, यो जान्छ, यो चुनावसम्मै जान्छ। हेर्नुहोस्, हुन त देउबा गठबन्धनको साथले नै अहिले सत्तामा पुगेका छन्। यो अवस्थामा उनले एकलौटी निर्णय गर्न नसक्ने र पेलेर जान सक्ने अवस्था छैन। उनी गठबन्धनका नेताहरूलाई चिडाउन चाहँदैनन्। यो देउबाको बाध्यता हो, किनभने कुनै पनि असन्तुष्ट दलले उनको साथ छोडे उनी स्वतः अल्पमतमा पर्ने देखिन्छ। त्यसैले पनि सबैलाई रिजाएर अघि बढ्न खोज्दा सरकारका काम कारबाही भने कछुवाका गतिमा अगाडि बढेको देखिन्छ। काङ्ग्रेसको नेतृत्वमा बनेको सरकार असफल भयो भने मलाई लाग्छ देश सफल हुँदैन। वास्तवमा आज नेपाली कङ्ग्रेसका प्रतिको जुन अपेक्षा हो नि सम्पूर्ण देशवासीको, तपाईँले हिजो कम्युनिस्टलाई मतदान गर्ने मतदातालाई पनि सोध्नुभयो भने हामीमाथि घात भयो, हामीले गरेको विश्वासमाथि कुठाराघात भयो, होइन, विश्वासलाई जोगाउन सक्नु भएन, गल्ती गरिएछ। अब नेपाली कङ्ग्रेसले राम्रो काम गरोस्, नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन गठबन्धनको सरकार बनेको छ भनेर चाहिँ आम मतदाताले अहिले भन्न थालेका छन्। त्यसो त देउबा सरकारका काम कारबाहीलाई कसरी अगाडि बढाउने भन्दा पनि दलहरूलाई कसरी रिझाउने भन्नेमा समय दिनुपर्ने बाध्यतामा छन्, जुन बाध्यताले सरकारका काम कारबाही सुस्त गतिमा अगाडि बढेका छन् भने विपक्षीले सरकारको आलोचना गर्ने बहाना पाएका छन्। यो हो टेलिभिजनका लागि राजनीतिक ब्युरो, काठमाडौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश रण महतले केही दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै नेता महतले अबको केही दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको हो। सबै पार्टीहरूलाई मिलाएर सरकार बनाउनु पर्ने भएकाले मन्त्री परिषदले पूर्णता पाउन ढिलाइ हुन गएको उहाँको स्पष्टीकरण थियो। सहमहामन्त्री महतले काङ्ग्रेस नेतृत्वको सरकारले नेपाली जनतालाई कोरोना भाइरसबाट सुरक्षित गर्ने र कम्युनिस्ट शासनमा भएका संस्थागत भ्रष्टाचारबाट मुलुकलाई मुक्त गराउने लक्ष्य लिएको पनि बताउनुभयो। कम्युनिस्ट शासनमा भयो, त्यसको पुरा अन्त गरेर नेपाली काङ्ग्रेस चाहिँ डिफरेन्ट, नेपाली काङ्ग्रेस फरक हो। हामी यो चाहिँ संस्थागत भ्रष्टाचार मात्रै होइन, यो व्यक्तिगत रूपमा लोभ लालसा गर्ने कुराहरूको पनि हामी अन्त्य गर्छौँ भन्ने कुरा चाहिँ सरकारले चाहिँ साबित गर्नुपर्छ। सहमहामन्त्री महतले नेपाली काङ्ग्रेसले निर्वाचनबाट एकल पूर्ण बहुमतका साथ सरकार बनाउन सक्ने हैसियत राखेपछि मात्रै पूर्ण रूपमा नेपाली जनताको पक्षमा काम गर्न सक्ने बताउनुभयो। साथै उहाँले पार्टी महाधिवेशन नै अन्तिम लडाईँ भएको जसरी लड्न नहुने बताउनुभयो। यो हाम्रो पार्टीभित्र लोकतान्त्रिक तरिकाबाट वडादेखि केन्द्रसम्म जुन विभिन्न जिम्मेवारी छ, विभिन्न तह छ, त्यसलाई पूर्णता दिनुपर्ने एउटा चाहिँ हाम्रो चाहिँ बाध्यता। त्यसका लागि एउटा आन्तरिक हाम्रो चाहिँ जहाँ मिल्दैन निर्वाचन मार्फत चाहिँ त्यसलाई पूर्ति गर्नु। सहमहामन्त्री महतले सरकारले अन्तर्राष्ट्रिय सम्बन्धलाई सुधार गरेर अघि बढ्ने पनि बताउनुभयो।
सत्तारूढ गठबन्धनले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गरेको छ। सत्तारूढ नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र प्रस्तावित नेकपा एकीकृत समाजवादी संसदीय दलका प्रमुख सचेतक सहितको आज सिंहदरबारमा बसेको बैठकले सभामुख सापकोटामाथि प्रमुख प्रतिपक्ष दलका नेता ओली र सोही दलका सांसदहरूले नै उहाँकै कार्यकक्षमा सभामुख विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएको हो। बैठकले अध्यक्ष ओली र उहाँका दलका सांसदहरूलाई सभामुख विरुद्धको धम्कीपूर्ण अभिव्यक्तिहरू वर्तमान संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध भएको निष्कर्ष निकाल्दै संवैधानिक मर्यादाको अवलम्बन गर्न पनि सचेत गराएको छ। संघीय संसद सचिवालय सम्मानीय सभामुखको कार्यकक्षमा प्रमुख प्रतिपक्षीय दल नेपाल कम्युनिस्ट पार्टी एमालेका माननीय सदस्यहरूले सम्मानीय सभामुखज्यूलाई लक्षित गरी दिनुभएको संसदीय मर्यादा विपरीत बल प्रयोग जस्ता धम्कीपूर्ण अभिव्यक्ति र सोही दिन प्रमुख विपक्षीय दलका नेताले सार्वजनिक मिडियाहरूमा सम्मानीय सभामुखज्यू विरुद्ध दिनुभएको धम्कीपूर्ण अभिव्यक्तिको सम्बन्धमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। नेपालको संवैधानिक व्यवस्था अनुसार सभामुख पद व्यवस्थापिकाको प्रमुख हुनुका साथै संघीय संसदको संरक्षक पनि हो। सभामुख विरुद्धका धम्कीपूर्ण अभिव्यक्तिहरू वर्तमान संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध हुन्। बैठकपछि जारी भएको संयुक्त वक्तव्यमा नेकपा एमालेका सांसदहरूले सभामुखको कार्यकक्षमा संसदीय मर्यादा विपरीतका गतिविधि गरेको दावी गर्दै निन्दा र भर्त्सना समेत गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 1801 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर विधिबाट 1548 र एन्टिजेन विधिबाट 253 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै आज थप 1924 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,97,000 पुगेको छ। संक्रमणबाट थप 24 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 10,533 पुगेको छ। परम्परागत सांस्कृतिक पर्व गाई जात्रा देशभर मनाइएको छ। गत वर्ष कोरोनाका कारण रोकिएको गाई जात्रा पर्व यो वर्ष काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा मनाइएको हो। सरकारले यस वर्ष पहिलो पटक गाई जात्राका अवसरमा देशभरका नेवार समुदायलाई सार्वजनिक बिदा समेत दिएको थियो। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा कोरोना कहर बीच पनि गाई जात्रा मनाइएको छ। गाई जात्राका अवसरमा सोमबार बसन्तपुर क्षेत्रमा झरी परे पनि मानिसहरूको उपस्थिति उल्लेख्य थियो। यस दिन धार्मिक कर्म गर्यो भने मृतकलाई स्वर्गलोक प्राप्त गर्न सहज हुन्छ भन्ने जनविश्वास रही आएको छ। विशेष गरी नेवारी समुदायले दिवंगत आफन्तको सम्झनामा यो पर्व मनाउने गर्दछन्। यस अवसरमा दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गर्ने गरिन्छ। राजा प्रताप मल्लले पुत्रको मृत्युको शोकमा भाव विहाल भएकी रानीलाई बुझाउनका लागि सबै जनतालाई आफ्नो घरबाट गाई जात्रा निकाल्नु भनेर आदेश दिएपछि यो पर्व सुरु भएको गणपति लाल श्रेष्ठ बताउँछन्। अब यो त राजा प्रताप मल्लले हैन आफ्नो छोरा बितिसकेपछि रानीको जुन शोकमा हुन्थ्यो त्यसलाई नै भनेर चाहिँ अब यो परम्परा सुरु गरिया देखिन्छ र कतिपय अब संस्कृतिविदहरूले यो परम्परा चाहिँ अगाडिदेखि नै सुरु भयो भन्ने पनि तर्क वितर्कहरू त छँदैछ हैन। अब मुख्यतया अब हाम्रो जेनेरेसनले बुझ्ने भने चाहिँ कुनै पनि घरमा दिवंगत भएको आत्माको चिर शान्तिको लागि भनेर यो जीवित देवी कुमारी माझु चाहिँ घुम्ने रुट हैन त्यो चाहिँ तपाईलाई चाहिँ घुम्ने प्रचलनहरू चाहिँ छ। यो दिन दिवंगतहरूको गुणगान र उनीहरूप्रति श्रद्धाञ्जलीका साथै हाँसो ठट्टा र व्यङ्ग्य गर्दै आनन्द लिने पनि गरिन्छ। धर्मशास्त्रमा उल्लेख भए अनुसार जसरी मर्नु अघि गाईको पुच्छर समातेर बैतर्ने गरे स्वर्ग पुगिन्छ भन्ने शास्त्रीय मान्यता छ। त्यसरी नै मृतकलाई यस कार्यबाट स्वर्गमा पुग्न सहयोग पुग्ने जानकारहरू बताउँछन्। गाई जात्रा चाहिँ प्रीतिहरूको लागि सम्झनामा प्रीतिहरू पार होस् भनेर यस्तै गाई जात्रा गाई बनाएर डोलाउने हो। गाईहरू बनाएर डोलाउँछ। यहाँ चाहिँ अर्को चलन छ, हाम्रो त्यतिर अर्कै चलन छ। आफ्नो चलन छ नेवारहरूको। हाम्रो पुर्खो पालादेखि नै चलिआएको नियम रीतिरिवाज हो हाम्रो नेवार समुदाय समाजको होइन।
बिहान उठेर नुहाइधुवाइ गरेर चोखोनितो गऱ्यो होइन। मरेको मान्छेको नामको घरको मूल मान्छे जो मरेको हुन्छ उहाँको नाममा हामीले यो सबै यो परिक्रमा गर्छौँ बसन्तपुर वरिपरि होइन। यहाँ चाहिँ हाम्रो विश्वास छ, हाम्रो पुस्तै पालादेखिको हाम्रो विश्वास छ मरेको मान्छेको नाममा निकालेर खानेकुरा बाँड्यो सबै उहाँहरूको नाममा गऱ्यो भने उहाँहरूको आत्माले शान्ति पाउनुहुनेछ भन्ने विश्वास छ। कोरोना भाइरसका कारण यस वर्षको गाई जात्रा स्वास्थ्य मापदण्ड पालना गर्दै सामाजिक दूरी कायम गरेर मनाउन काठमाडौँ जिल्ला प्रशासनले अनुरोध गरेको थियो। त्यसलाई नै मध्यनजर गर्दै भिडभाडलाई व्यवस्थापन गर्न नेपाल प्रहरी र नेपाल स्काउट लगायत परिचालन समेत गरिएको थियो। यो ऐतिहासिक चाडपर्व हरेक चाडपर्व संस्कृतिसँग जोडिएको ठाउँ छ हाम्रो ठाउँ। अहिले कोभिडको पेन्डेमिकको अवस्थामा हामीले म्याक्सिमम चाहिँ माइकिङ गरेर सामाजिक दूरी कायम गर्ने, म्याक्सिमम मान्छेहरूले चाहिँ यो चाहिँ मास्कको सही प्रयोग गर्ने यो गरेका छौँ हामीले। प्रहरीले नेपालभरले तालुक कार्यालयबाट थप जनशक्ति आएको छ। महत्त्वपूर्ण चोकहरू पोइन्टहरूमा हाम्रो प्रहरी खटिएको छ र हामीले विभिन्न यहाँको स्थानीय क्लबहरूसँग, यहाँको सङ्घ संस्थाहरूसँग, यहाँको चाहिँ नागरिक समाजसँग जोइन्ट भेन्चरमा कामहरू गरिरहेछौँ। त्यो भिडभाडलाई नै हामीले चाहिँ अलिकति केही कन्ट्रोल गर्न सकिन्छ भनेर चाहिँ हामीले भनौँ हाम्रो स्काउट पनि अब किनभने सबैजना त हामी मानिस नै हौँ अनि त्यही अरूलाई पनि हामीले चाहिँ त्यही किसिमले अलिकति यसपालि चाहिँ पहिला जस्तो एकदम क्राउड भएर एकै ठाउँमा भिड गरेर बस्न दिएनौँ र अनि अर्को कुरा बाँड्न ल्याउनेहरूलाई पनि उहाँहरूको एक लाइन बनाइदिउँ अनि त्यो एक लाइन बनाएको भएर जसले त्यो गाई जात्रामा आउँछ उहाँहरूलाई बाँड्न पनि सजिलो भयो। त्यो किसिमले यसपालि चाहिँ हामीले पहिलो पटक भनौँ न यसरी नयाँ तरिकाले हामीले गर्यौँ। रानीलाई खुसी पार्न गरेको यो उपायले पनि रानी खुसी नभएपछि आजकै दिन विभिन्न हास्य व्यङ्ग्य सिर्जनाहरूको कार्यक्रम आयोजना गरेर राजा प्रताप मल्लले रानीको मन शान्त पारेको इतिहास छ। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन लगातार गाई जात्रा विभिन्न कार्यक्रम गरेर मनाउने गरिन्छ। अब बाँकी समाचार। गाई जात्रा अर्थात् हास्य व्यङ्ग्य क्षेत्रमा लागेका कलाकारहरूका लागि महत्त्वपूर्ण दिन, तर कोरोनाको कहरका बीच यो वर्ष पनि हास्य कलाकारहरूले खुल्ला रूपमा यो पर्व मनाउन पाएनन्। तर पनि उनीहरूले काठमाडौँमा आयोजित एक कार्यक्रममा आफ्नो प्रस्तुति दिएका छन्। एक रिपोर्ट। अघिल्ला वर्षहरूमा गाई जात्राको 15 दिन अघिदेखि हास्य कलाकारहरू व्यस्त हुन्थे। स्वदेशमा मात्र नभई विदेशमा समेत कार्यक्रम गर्न जानेको लर्को लाग्थ्यो। गाई जात्राको एक साता अघिदेखि कार्यक्रम सञ्चालन हुन्थे। कलाकारहरू राजनीतिक र सामाजिक विषयवस्तुमाथि कडा प्रस्तुति दिन्थे। तर यस वर्ष पनि कोरोना भाइरस संक्रमणको जोखिमका कारण सार्वजनिक कार्यक्रम गर्न नपाइने भएपछि हास्य कलाकारले एक कार्यक्रममा आफ्नो प्रस्तुति दिएर मनोरञ्जन दिएका छन्। घरमा बस्नुहोस्, कोरोना आउँदै आउँदैन, बेला त्यो हात धुनुहोस्, कोरोना आउँदै आउँदैन, मास्क लाउनुहोस्, आउँदै आउँदैन। मैले 3-4 गीत गाएर सारा दर्शकहरूले मैले गाएको गीत चाहिँ एकदमै मुखमा धुनिन्छ भनेर सान निकाल्न गयो भने चाहिँ कोरोना लाग्छ है, होइन भने कोरोना चाहिँ लाग्दैन। पञ्चायत कालमा अहिले जस्तो सत्तामा रहेकाहरूको आलोचना गर्न पाइँदैनथ्यो। त्यसैले सरकारको आलोचना गर्न कलाकारहरू गाई जात्रा रोज्थे। एक दिन सरकारका काम कारबाही प्रति व्यङ्ग्य गर्न त पाइन्थ्यो, तर सेन्सर गराएर मात्र। अहिले प्रजातन्त्रले जतिसुकै बेला जोसुकैको आलोचना गर्ने छुट दिएको छ। तैपनि हास्य कलाकारका लागि गाई जात्रा महत्त्वपूर्ण पर्व हो। उहाँहरूको गाई जात्रा भने झगडाको परिवेश, हाम्रो गाई जात्रा भने हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। र उहाँहरूको सधैँ गर्ने गाई जात्रा सदा गाई जात्रा, हाम्रो गाई जात्रा चाहिँ गाई जात्रा, उनीहरूको गाई जात्रा चाहिँ गधा जात्रा। परम्परागत रूपमा पनि भाद्र शुक्ल प्रतिपदादेखि कृष्ण अष्टमीका दिनसम्म सहरका चोक र डबलीमा गाई जात्रा देखाइने चलन थियो। सो प्रचलनलाई पछिल्लो पुस्ताका कलाकार हामीलाई बिपी र पुष्पलाल चाहिएको छ, शिशुपाल होइन। हामीलाई कुलमान चाहिएको छ, नेताको पछाडि हिँड्ने हनुमान होइन। हामीलाई देश चाहिएको छ, दशा होइन। हामीलाई देश चलाउने राम्रो शासक चाहिएको छ, फटा होइन। दुःख गरी गणतन्त्र ल्याएको अहिले र गणतन्त्र भएको आहै प्रचण्डे कस्तो दैचुरे जस्तो, आहै देउबा कस्तो खाइमाते जस्तो, आहै माकुने कस्तो बाँदरै जस्तो, आहै होली कस्तो एकलकाटे जस्तो। कोरोना कहरका बीच कलाकारहरूले विगत जस्तो नभए पनि विभिन्न माध्यमबाट गाई जात्रा मनाइरहेका छन्। नेपालमा अरूबेला राजनीतिक दलका नेताले गाई जात्रा देखाइरहने हुँदा वास्तविक गाई जात्रा ओझेलमा पर्ने गरेको विश्लेषण हुने गरेको छ।
यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अवसार पहिलो सातादेखि सरकारले लकडाउन केही खुकुलो पारेपछि बजारमा चहल पहल बढेको छ। तर विदेशी पर्यटकको आगमन शून्य हुँदा यो चहल पहलले ठमेल क्षेत्रलाई भने खासै छोएको छैन। पर्यटक केन्द्रित ठमेल विगत 2 वर्षदेखि सुनसान नै छ। एक रिपोर्ट। नेपालमा कोरोना महामारी अझ बढ्दो क्रममा छ। कोरोना संक्रमित र मृतकको संख्या हरेक दिन बढिरहेको छ। यद्यपि मुलुकको अर्थतन्त्र सुचारू गर्न सरकारले असार यता लकडाउन खुकुलो पारेको छ। बजारमा चहल पहल बढेको देखिन्छ। तर सधैँ अस्तव्यस्त रहने ठमेल क्षेत्र भने अझै सुनसान नै छ। सटरहरू बन्द छन्। पसलहरू आंशिक रूपमा खुलेका छन्। खुलेका पसलहरूमा पनि ग्राहक छैनन्। लकडाउन खुकुलो भएर पसल खोले पनि व्यापार शून्य छ। व्यवसायीहरू दिन कटाउनका लागि मात्र पसल खोल्ने गरेको बताउँछन्। बिहान आउने, पसल खोल्ने, हावा खुवाउने, अनि त्यस पछाडि बेलुका 6, 6:30 बजीतिर आफूलाई जतिखेर अनुकूल पर्छ त्यतिखेर चाहिँ बन्द गरेर जाने। यसमा कुनै किसिमको कोही आएर किन्ला यो गर्ला भन्ने आश हामीलाई अहिलेसम्म छैन। बिजनेस त बिजनेस नै छैन नि, ठ्याक्कै बन्द नै छ। केही पनि हुँदैन। अब घरमा नि बस्ने, त्यत्तिकै बसिराख्ने भएर सरसफाइ गर्ने, आएर टाइम पास गर्नको लागि मात्र आउने भयो। केही नै हुँदैन। 2 वर्षको अवधिमा कतिपय व्यवसायीले पेसा नै परिवर्तन गरेका छन् भने कतिपयले आफ्नो व्यवसाय नै छाडेर पलायन भइसकेका छन्। अहिलेसम्म जसोतसो व्यवसाय धानिरहेका व्यवसायीहरू कतिन्जेल टिकाउन सक्ने हो भन्ने चिन्तामा छन्। प्रत्येक दिन म तालचा खोल्ने बेला सोध्छु म कसरी टिकिरहेको छु भनेर। हेर्नुहोस्, भोलिको दिनमा अब यो कति दिन जाला, कहिलेसम्म जाला, यो पर्यटन भित्राउनको लागि चाहिँ सरकारले के कस्तो चाहिँ पहल गर्ला, आएका टुरिस्टहरूले अब हाम्रो घाटामा गएको बिजनेसलाई कभर गर्न सहयोग गर्ला त भन्ने क्वेसन पनि रहन्छ। ठमेललाई बाह्य पर्यटकीय दृष्टिकोणबाट मात्र नहेरी आन्तरिक पर्यटनमा जोड दिन जरुरी रहेको कतिपय व्यवसायीहरूको तर्क छ। नेपालमा पर्यटक भित्र्याउन तत्कालका लागि सरकारले नेपाल भ्रमणका लागि सुरक्षित छ भन्ने सन्देश दिन जरुरी छ। त्यसैगरी पर्यटन व्यवसायीहरूलाई तत्काल खोपको व्यवस्था गरेर यो क्षेत्र सुरक्षित रहेको सन्देश दिनुपर्ने व्यवसायीहरूको माग रहेको छ। नेपाल सरकारले पर्यटन क्षेत्रमा काम गर्ने हामी मजदुरहरूलाई, हामी व्यवसायीहरूलाई पहिला कुरो खोप दिनु पर्यो। र अर्को कुरा जस्तो हामीहरूको यो देशमा जुन बाहिरी पर्यटन मात्रै हामीहरूले आस्था गरेर बस्नेहरू थियो, हामीहरूले त्यो गर्नुहुन्न। हामीहरूले आन्तरिक पर्यटनमा पनि हामीहरूले बल गर्नुपर्दछ। सरकारले हालसम्म विदेशी पर्यटकहरू कसरी भित्र्याउने कुनै मापदण्ड बनाएको छैन। यद्यपि पर्यटन मजदुरहरूलाई खोप दिने काम भने गरिरहेको छ। ठमेल एउटा उदाहरण मात्र हो। विशेष गरी पर्यटक केन्द्रित व्यवसायी र व्यवसायहरू कोरोना महामारीको प्रत्यक्ष प्रभावमा परेको छ। पर्यटन व्यवसायीहरूले नेपालमा पर्यटन भित्राउन र पर्यटन क्षेत्र चलायमान बनाउनका लागि बारम्बार सरकारको ध्यानाकर्षण पनि गराइराखेका छन्। यद्यपि सरकार भने आन्तरिक राजनीतिक किचलोमा व्यस्त छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा जीवी मगरका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हास्य कलाकार तथा निर्देशक सीपी पुडासैनीको निर्देशनमा टेली श्रृङ्खला क्या जमाना आको दोस्रो सिजन दर्शकमाझ आउने भएको छ। आजबाट हरेक सोमबार राति 9 बजे यो टेलिभिजनबाट उक्त टेली श्रृङ्खला प्रसारण हुने भएको हो। धतुरे बाको नामबाट परिचित कलाकार सीपी पुडासैनीको लेखन तथा निर्देशन रहने श्रृङ्खलाले सामाजिक विकृति तथा विसङ्गति र राजनैतिक विषयमा व्यङ्ग्य प्रस्तुत गर्नेछ। सामाजिक विकृति, विसङ्गति र राजनीतिक कुरीतिका विरुद्ध क्या जमाना आज सिजन 2 लिएर हामी उपस्थित हुँदैछौँ। मात्र यो हो टेलिभिजनमा। प्रत्येक सोमबार राति 9:15 बजे यहाँहरूले हामीलाई हेर्न सक्नुहुनेछ। हामीलाई हेरेर प्रतिक्रिया, सल्लाह सुझाव दिन नभुल्नुहोला। नमस्कार। केशव सापकोटा निर्देशक रहेको श्रृङ्खलामा सीपी पुडासैनी, शेखर चापागाई, केशव सापकोटा, सीताराम दाहाल, जगदीश अधिकारी, ज्योत्सना सुवेदी, दीपू खड्का, आयुष लामा, रश्मि श्रेष्ठ, एलिना श्रेष्ठ, श्याम कार्की, नवीन निरौला, आयुष्या कार्की लगायतका कलाकारको अभिनय रहनेछ। शर्मिला चौलागाई निर्माता रहेको श्रृङ्खला माता पिता प्रोडक्सनले तयार पारेको हो।
अब पालो आर्थिक समाचारको। महालेखा परीक्षकको कार्यालयले आफ्नो प्रतिवेदन राष्ट्रपतिलाई बुझाएसँगै आर्थिक अनियमितताको चाङ पुनः उदाङ्गो बनेको छ। आर्थिक अनुशासन र नियम कानुनको प्रभाव नगरी जथाभावी बजेट खर्च गर्नेमा स्थानीय तह सबैभन्दा अघि देखिएका छन्। 3 तहका सरकारमध्ये कुल बजेटको 5% भन्दा बढी बेरुजु स्थानीय तहमा देखिएको हो। किन बढिरहेको छ त आर्थिक अनियमितता? एक रिपोर्ट। आर्थिक अनुशासन र नियम कानुनको प्रवाह नगरी जथाभावी बजेट खर्च गर्नेमा मुलुकका 3 सरकारमध्ये स्थानीय तह सबैभन्दा अराजक देखिएको छ। यही कारण स्थानीय तहको बेरुजु सङ्घ र प्रदेशको तुलनामा झण्डै दोब्बर देखिएको हो। आर्थिक वर्ष 2076-77मा 3 तहका सरकारमध्ये कुल बजेटको 5% भन्दा बढी बेरुजु स्थानीय तहमा देखिएको हो। यही वर्ष सङ्घको 2.87%, प्रदेशको 2.74% मात्र बेरुजु देखिएको छ। यति मात्र होइन, स्थानीय तहको बेरुजु प्रत्येक वर्ष झण्डै दोब्बरले बढेर अहिले 40 अर्ब 83 करोड रुपियाँ पुगिसकेको छ। प्रतिवेदन अनुसार कुल बेरुजुमध्ये 5 अर्ब 44 करोड असुल गर्नुपर्ने, 27 अर्ब 74 करोड नियमित गर्नुपर्ने र 7 अर्ब 5 करोड रुपियाँ पेस्की फर्स्यौट गर्नुपर्ने रहेको छ। स्थानीय तहहरूले सामाजिक सुरक्षा, सवारी साधन खरिद, योजना वितरण, सेवा तथा वस्तु खरिद, आर्थिक सहायता वितरण, दिवा खाजा वितरण, कर्मचारी नियुक्ति, भत्ता वितरण लगायतमा आर्थिक अनुशासन मिचेर खर्च गरेको महालेखाले औल्याएको छ। स्थानीय तहका जनप्रतिनिधिमा महँगा गाडी किनेर राजस्व प्रवृत्ति देखाउने प्रचलन बढेको छ। अर्थ मन्त्रालयको निर्देशिकाले सङ्घले उपलब्ध गराएको बजेटबाट कार्यालयको नियमित प्रयोजनका लागि सवारी साधन खरिद गर्न नपाइने व्यवस्था गरेको छ। तर रौतहटको ईशनाथ नगरपालिकाले 10,97,000 साडी, कुर्ता, सुरुवाल खरिद गरेको पाइएको छ। यसरी गाडीदेखि साडीसम्म अनि राज्य स्रोतको दोहन भइरहँदा सबैभन्दा बढी बेरुजु नै अर्थ मन्त्रालयमा देखिएको छ। भ्रष्टाचार विरोधी अभियन्ताहरू भने बेरुजुभित्र भ्रष्टाचार हुन सक्ने भएकोले त्यसलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने बताउँछन्। त्यसकारणले मैले तपाईँलाई भन्न खोजेँ, बेरुजुभित्र भ्रष्टाचार हुनसक्छ होइन भनेदेखि उसले बेरुजु भनेर चाहिँ टिप्पणी गरिसकेपछि त्यो कुरालाई सरकारले गम्भीरतापूर्वक लिएर कुन चाहिँ नि सामान्य बेरुजु हो र कुन चाहिँ नि भ्रष्टाचारजन्य चाहिँ के छ बेरुजु हो, त्यो कुरा छुट्याएर सरकारले हेर्नु पर्दैन। महालेखा परीक्षकको पछिल्ला प्रतिवेदनहरूले वर्षेनी बेरुजु बढ्दै गएको देखाउँछ। 3 तहको सरकार निर्वाचित भएर आएसँगै बेरुजुको अवस्था तल्लो तहसम्म व्यापक रहेको प्रतिवेदनमा उल्लेख छ। तर सरकारले भने प्रतिवेदनलाई गम्भीरतापूर्वक लिएको छैन। वर्षेनी बुझाइने प्रतिवेदनका केही दिन वा हप्ता माहौल तताए पनि बिस्तारै कर्मकाण्डीमै सीमित हुने गरेको छ। प्रदेश र स्थानीय तहका नाममा धेरै अधिकार क्षेत्र गएको, तर ती तहबाट नियन्त्रण हुन नसकेको कारण पनि आर्थिक अनुशासनहीनता बढेको जानकारहरू बताउँछन्। विगतमा नि हुन्थ्यो, नभएको होइन, भएको कुरालाई। तर अहिले स्थानीय निकायका नाउँमा जति छन् नि, स्थानीय प्रदेश र स्थानीय निकायका नाउँमा धेरै अधिकार क्षेत्र त्यहाँ गयो अनि स्थानीय निकायबाट चाहिँ त्यो कन्ट्रोल हुन सक्ने अवस्था रहेन। त्यसमा राजनीतिक कारण, स्थानीय पदाधिकारीका कुराहरू, कर्मचारी समयमा नपुग्नु, आर्थिक अनुशासनहीनता बढाए हुन्छ भन्ने मान्यता रहेर चाहिँ त्यो भइरहेछ। यसमा समग्र सिस्टमलाई नै हेर्नुपर्छ, कुनै एउटै पक्ष मात्रै मैले चाहिँ दोषी मान्दिनँ। अवस्था कतिसम्म विकराल छ भने कोभिडका कारण विद्यालय बन्द भएको अवस्थामा पनि दिवा खाजा कार्यक्रममा 14 करोड 21 लाख रुपियाँ वितरण भएको छ। आफू निकटका कार्यकर्तालाई पोस्ने गरी कुनै मापदण्ड नबनाई आर्थिक सहयोगका नाममा मोटो रकम वितरण गर्नु, भत्ता र विभिन्न सेवा सुविधाका नाममा लाखौं कुम्ल्याउनु त प्रवृत्ति जस्तै बनेको छ। यस्ता कार्यले सरकारले आर्थिक अनुशासन र सुशासनमा अब्बल रहेको दाबीलाई गिज्याइरहेको छ। यस्ता कार्यले सरकारको आर्थिक अनुशासन र सुशासनमा अब्बल रहेको दाबीलाई गिज्याइरहेको छ। अर्कोतर्फ महालेखाको प्रतिवेदनले नै सरकारको दाबी र वास्तविकता बीचको खाडल छड्लङ्ग पारिदिएको छ। यसर्थ सरकारले प्रतिवेदनले औल्याएको विषयप्रति बलियो कदम चाल्न जरुरी छ। आर्थिक अनुशासन र नियम कानुनको प्रवाह नगरी अमेरिकाको मौलिक कोला दाबी गरिएको नयाँ कार्बोनेट पेय पदार्थ आरसी कोला नेपाली बजारमा भित्रिएको छ। यस पेयको नेपालमा भेन्चर बोटलस प्रणालीले उत्पादन थालेको हो। यसको उत्पादनका लागि आवश्यक कन्सन्ट्रेटेड कच्चा पदार्थ अमेरिकाको जर्जिया राज्यको कोलम्बसबाट आयात गरिने कम्पनीले जनाएको छ। भेन्चर प्रणालीले एक कार्यक्रम गरी अमेरिकी स्तरकै प्रक्रियामा नेपाली पानीको सम्मिश्रणमा आरसी कोला उत्पादन हुने जनाएको छ। विश्वका 67 देशमा निकै मन पराइएका यी पेय नेपाली बजारमा पनि छिट्टै लोकप्रिय हुने कम्पनीको विश्वास छ। हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको सत्ता कब्जा गरेको तालिबानले 31 अगस्तसम्म अफगानिस्तान छाड्न विदेशी सेनालाई चेतावनी दिएको छ। तालिबानले 31 अगस्तपछि कुनै विदेशी सेना अफगानिस्तानमा रहे त्यसलाई कब्जा मानिने र त्यसको कडा जवाफ दिने बताएको छ। घोषित समयपछि कुनै पनि बहानामा विदेशी सेना अफगानिस्तानमा रहनुलाई कब्जा मानिने र त्यसको भयानक परिणाम हुने चेतावनी तालिबानले दिएको छ। उता मंगलबार हुने G7 को बैठकमा बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले अमेरिकी राष्ट्रपतिसँगको कुराकानीमा अझ केही समय अफगानिस्तानमा अमेरिकी सैनिक बस्नुपर्ने प्रस्ताव गर्ने सम्भावना रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाले अफगानिस्तानबाट आफ्ना सेना फिर्ता गर्न सुरु गरेपछि तालिबानले अफगानिस्तानमा कब्जा जमाएको छ, तर काबुल अन्तर्राष्ट्रिय विमानस्थल भने अमेरिकी सेनाको नियन्त्रणमा छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको नयाँ जर्सी सार्वजनिक भएको छ। आज नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय टिमले लगाउने नयाँ जर्सी सार्वजनिक गरेको हो। क्यानले खुला प्रतिस्पर्धाबाट नयाँ जर्सीको डिजाइन छनौट गरेको हो। नयाँ जर्सी करिब 500 डिजाइनबाट आदर्श पोखरेलको डिजाइन छनौट गरिएको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। दस बुधे सहमति कार्यान्वयन गर्न एमाले अध्यक्ष ओली सहमत। माधव नेपाल पार्टी दर्ताबाट पछि हटे कारबाही फिर्ता गरिने असन्तुष्ट नेताहरू एमालेमै रहने। लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसीले पाए विश्वासको मत। पक्षमा 42 र विपक्षमा 0 मत। 2 सांसदलाई कारबाही नगरेको भन्दै एमालेद्वारा बैठक बहिष्कार। महाधिवेशनमा सभापतिको साझा उम्मेदवार उठाउने बारे पौडेल पक्षबीच सहमति। गठबन्धनमा शक्ति सन्तुलन मिलाएर छिटो मन्त्रीमण्डल विस्तार गर्न देउवाला आग्रह। पछिल्लो साता कोरोना संक्रमण भन्दा निको हुने दर बढ्दो। आज 1801 जनामा संक्रमण पुष्टि, थप 24 जनाको मृत्यु। र एक साताभित्र अफगानिस्तान छाड्न विदेशी सेनालाई तालिबानको चेतावनी। आदेश नमाने भयानक परिणाम आउने धम्की। तत्काल फर्किन असम्भव रहेको अमेरिकाको प्रतिक्रिया। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टेब एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।